आफ्नो आफ्नो बॉयफ्रेन्डहरु कुराहरु चाहिँ कतिको पोल फुलिन्छ हामी तिनजना सिंगल हो पछाडि पनि त्यस्तै हो तपाईँहरु यसले अचारहरू बनाएर साथी भन्दा पनि अब दिदी बहिनी जस्तो लाग्छ क्या अब अरूले पनि भन्नुहुन्छ अब जस्तो घर परिवारहरूमा पनि मम्मीहरू सबैजनाले उसको मम्मीहरूसँग म बोल्ने मेरो मम्मीहरूसँग त्यो एउटै फ्यामिली जस्तो लाग्छ भनेर डिफेन्ट किन्दाखेरि चाहिँ हामी आफ्नै पैसाले किन्छौँ मलाई मन लाग्दा म आफ्नै पैसाले किन्छु मलाई मन लाग्दा उसकै पैसाले किन्छ अनि जसले किन्यो त्यही लाउँछौँ एकचोटि लगाइसकेपछि अर्कोचोटिदेखि यसलाई अर्कै मनपर्छ यसलाई अर्कै मलाई अर्कै टाइपको त्यस्तो हो क्या अझै मन पराएको उसलाई मन पर्दैन हामी उल्टो उल्टो हो क्यासले छ्या कि भनौँ होइन के केमा यो चाहिँ यो एक नम्बरको जित्नु यो टिकटकमा जमिरहेछ भोलि पर्सि के जान्छ जान्दैन त्यो त कहाँबाट अहिले देख्नु होइन अब पछि आफै थाहा पाउनुहुन्छ साथी हो अहिले त मन बुढो भएन राजै मन बुढो भएन यो मुठभित्र अड्केको माया अझै निगाएन अब जे यो गीतले गर्दाखेरि मैले उहाँसँग भेट्ने मौका चाहिँ पाएँ हेर्दाको राई समाज जस्तो इमेजिन गर्नुभएको थियो होइन सँगै गीत गाउँदाखेरि कस्तो पाउनुभयो मैले सानोमा जस्तो देखेको थिएँ अहिले पनि मैले त्यस्तै नै देखेँ होइन तर मलाई बोल्नुहुन्न होला एकदम घमण्डी टाइपको हुनुहुन्छ होला या हामीलाई चिन्नुहुन्न होला कस्तो कस्तो के दिमागमा कति धेरै क्वेसनहरू आइरहेको थियो तर उहाँ चाहिँ एकदम कम्फर्टेबल टाइपको सबैजनासँग बोल्ने खालको एकदम मैले सोचेँ भन्दा एकदमै धेरै फरक पाएँ एकदम खुसी लाग्यो दुईजना धोकेबाज एउटै फेममा होइन एकजनाले अवार्ड दिइरह एकजनाले लिइरह हामीलाई चाहिँ अर्कै किसिमको फिलिङ्स आइरहेको थियो तपाईँलाई चाहिँ कस्तो लाग्यो शिव दाईको हातबाट तपाईँले जुन पाउनुभयो अब तपाईँहरू पनि मिडियाै हो हुन त तर हाम्रो चाहिँ त्यस्तो कन्ट्रोभर्सी केही पनि थिएन तर अब जस जे पाए त्यही न्युजहरू आएको भएर आफै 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 बनिरहेको थियो क्या तर हामी दुईजना बिच चाहिँ कहिले पनि त्यस्तो छैन हाम्रो प्रोग्रामहरूमा पनि भेट भइरहेको हुन्छ अनि म दाईलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्छु मभन्दा धेरै अगाडि आउनुभएको दाई हो होइन धोकेबाजको कुरामा अब मेल र फिमेल भर्जन गएको हामी दुईजनाले चाहिँ त्यही कुरालाई अब अलिकति कस्तो अर्कै पाराले चाहिँ लिइदिइरहनु भएको सबैजनाले जस उहाँकैबाट लिन पाउँदा झन् खुसी लाग्यो मलाई कति हाँसौला होइ माया तमीले रुवाई गया पछि तमी धानोला होइ माया तमीले झुटु तोडी गया पछि ओएसआर म्युजिक अवार्डमा रहेका छौँ र फेरि पनि हाम्रो तिनजना चेलीहरूले यो अवार्ड लिएर आइसक्नु भएको छ म स्वागत गर्छु एलिनाजी स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद कति अवार्ड हो तपाईँको यो 19 हो क्या हिजो 18 कस्तो अनुभूति गरिराख्नु भएको छ यो अवार्ड लिइसकेपछि एकदम खुसी लागिरहेछ अवार्ड लिएपछि त अब खुसी लागिहाल्छ रमाइलो लागिरहेछ खासमा यो अवार्ड तपाईँको लागि किन विशेष छ होइन अरू अवार्डभन्दा फरक छ कि अथवा चाहिँ के लाग्यो तपाईँले अब यो 19 अवार्ड लिइराख्दाखेरि फरक त लाग्दैन सबै अवार्ड एउटै लाग्छ होइन आफूले सबै अवार्ड उति नै हुन्छ तर अवार्डको चाहिँ एकदम महत्त्वपूर्ण लाग्छ क्या अवार्ड भनेको चाहिँ अब पछि आफ्नो करियर सकिएपछि पनि आफूले हेर्ने भनेको यिनीहरू नै हो नि त त्यही भएर पनि मलाई चाहिँ एकदम मन बुढो भएन एकदम राम्रो रमाइलो मैले चाहिँ एलिना र कमल खत्री सरकै गीतबाट पाएको हो पिरानो ठाउँमा भन्ने ठाउँमा है ओके एलिनाजी अब तपाईँको चाहिँ भनौँ न यो गीत त सुन्नै पऱ्यो अलिकति होइन फर्स्टमा दसैँलाई थोरै यो गीत चाहिँ कुन बाटो पाउनुभयो दसैँले यो चाहिँ हाम्रो महानायक राजेश हमालज्यूले गाउनुभएको गीत हो मैले र उहाँले मन बुढो भएन राजै मन बुढो भएन यो मुठभित्र अड्केको माया अझै निगाएन
यस्तो यस्तै छ पुरै थाहा छैन भनेपछि महानायकसँग चाहिँ तपाईँले गाउनु भएको थियो सम्भवतः महानायकज्यूको पनि यो पहिलो गीत हो जस्तो लाग्छ मलाई उहाँले है अनि उहाँसँग यो गीत गरिरहँदाखेरि कस्तो तपाईँलाई अनुभूति भयो होइन अलिकति भनौँ न त्यो गीत रेकर्ड गरिरहँदाखेरि त्यो गीत आइसकेपछिको अलिकति मैले त गीत रेकर्ड गर्दा त अब एक्लै रेकर्ड भएको थियो तर मैले अब जे यो गीतले गर्दाखेरि मैले उहाँसँग भेट्ने मौका चाहिँ पाएँ जे सब मैले सानोदेखि हेरिरहेको होइन एकदम कस्तो खुसी लाग्थ्यो क्या अर्कै टाइपको भएको थियो कस्ता फिडब्याकहरू आएका थिए उहाँसँग गीत गाउँदाखेरि कस्ता रेस्पोन्सहरू थिए राम्रै थियो सबैजनाले माया गर्नुहुन्छ त्यही भएर पनि सबैले राम्रै गर्नुभएको थियो फिल्म हेर्दाको राई समाज जस्तो इमेजिन गर्नुभएको थियो होइन सँगै गीत गाउँदाखेरि कस्तो पाउनुभयो मैले सानोमा जस्तो देखेको थिएँ अहिले पनि मैले त्यस्तै नै देखेँ होइन खासमा चाहिँ त्यस्तो जस्तो पहिला देख्थेँ अहिले पनि त्यस्तो केही त्यस्तो धेरै चेन्जै देखिनँ तर मलाई बोल्नुहुन्न होला एकदम घमण्डी टाइपको हुनुहुन्छ होला या हामीलाई चिन्नुहुन्न होला कस्तो कस्तो के दिमागमा कति धेरै क्वेसनहरू आइरहेको थियो तर उहाँ चाहिँ एकदम कम्फर्टेबल टाइपको सबैजनासँग बोल्ने खालको एकदम मैले सोचेँ भन्दा एकदमै धेरै फरक पाएँ एकदम खुसी लाग्थ्यो त्यतिखेर अवार्ड पाइरहँदा दुईजना धोकेबाज एउटै फ्रेममा होइन एकजनाले अवार्ड दिइरह एकजनाले लिएर हामीलाई चाहिँ अर्कै किसिमको फिलिङ्स आइरहेको थियो तपाईँलाई चाहिँ कस्तो लाग्यो शिव दाईको हातबाट तपाईँले जुन पाउनुभयो मलाई एकदम धेरै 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 खुसी लाग्यो होइन किनभने अब यो अब तपाईँहरू पनि मिडियाै हुन त तर हाम्रो चाहिँ त्यस्तो कन्ट्रोभर्सी केही पनि थिएन तर अब जस्ट जे पाए त्यही न्युजहरू आएको भएर आफै बनिरहेको थियो क्या तर हामी दुईजना बिच चाहिँ कहिले पनि त्यस्तो छैन हाम्रो प्रोग्रामहरूमा पनि भेट भइरहेको हुन्छ अनि म दाईलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्छु मभन्दा धेरै अगाडि आउनुभएको दाई हो होइन म त धोकेबाजको कुरामा अब मेल र फिमेल भर्जन गएको हामी दुईजनाले चाहिँ त्यही कुरालाई अब अलिकति कस्तो अर्कै पाराले चाहिँ लिइदिइरहनु भएको सबैजनाले जस उहाँकैबाट लिन पाउँदा झन् खुसी लाग्यो मलाई दुवैजनालाई बधाई छ होइन कस्तो होइन सबै अवार्ड भनेको एकदम महत्त्वपूर्ण लाग्छ हामीलाई त होइन सबै एउटै हो तै पनि त्यसमा प्राउड गर्छौँ खुसी लाग्छ सुनाउनु भ्याएकै छैन अब घर गएर सुनाउने तपाईँहरूको हामीले एक्टिङ त धेरै देखाएको छौँ गीत गाउनुहुन्छ सँगै तिनैजना उसले चाहिँ गाउँछ हामी चाहिँ साइड कुन चाहिँ गीत गाउँ कुन आउँछ भन्नु समारिका चाहिँ मैले देखेको छु गीत पनि होइन राम्रो गिटार पनि बजाउँछ होइन पियानो मात्र बजाउँछ ऊ गीत गाउँ चाहिँ हामी साइडमा जुन गीत गान गाउँदा गाइदिए नि त ल गाउँ तिनजना कति बाजौला है माया तिमीले छोडी गएपछि कति हाँसौला है माया तिमीले रुवाइ गएपछि जिर्दगीमा यसै हुँदो रहेछ छाडी टाढा जानै पर्दो रहेछ तमी धानुला है माया तिमीले मुटु तोडी गएपछि हाम्रो विकी कार्की दाईको गीत हो त्यही भएर धेरै धेरै सम्मान छ उहाँलाई यहीँबाट तिनैजनाको हुटिङ देखिरहेको थियौँ यस्तो कराउनु भएको थियो कि हजुरहरू तर तिनैजना यस्तो मिल्नुहुँदो रहेछ हामीले आज फर्स्टसम्म थाहा पाएको थिएनौँ कि होइन यसरी मिल्नुहुँदो रहेछ नजिकबाट चाहिँ अहिले हामी देख्न पायौँ होइन के हो नजिकबाट यस्तै हो कि के अरे पछाडि पनि त्यस्तै हो तपाईँहरू हुन्छ नि होइन त्यस्तो छ कि छैन काट्ने हामी कुरा गर्छौँ त्यो काट्न त कसरी काट्नु होइन हामी गर्छौँ फुटी भनेको फुटी फुटी म खान्छु पकाउँछु म चाहिँ तपाईँ मेरो एउटा यसले अचारहरू बनाएर बेला बेला तपाईँहरूको यो साथीत्वको होइन कुराकानीहरू चर्चा पनि भइरहन्छ होइन सम्भवतः मलाई लाग्छ सँगै पनि बस्नुहुन्छ नजिकै होइन तपाईँहरूको एक किसिमको बन्ड छ होइन अब जस्तो के कुरामा तपाईँलाई हुन्छ नि खासमा विशेष लाग्छ भनौँ न कहिलेकाहीँ हुन्छ नि कि इभेन्टहरू अथवा चाहिँ सँगै परेर पनि हुन्छ होला होइन त्यतिखेर चाहिँ भनौँ न कतिको रमाइलो गर्ने गर्नुहुन्छ तपाईँहरू रमाइलो हुन्छ अब आफ्नो आफ्नो फिल हुन्छ त्यो एक्लो हुँदैन
साथी भन्दा पनि अब दिदी बहिनी जस्तो लाग्छ क्या. अब अरू भन्नुहुन्छ अब जस्तो घर परिवारहरूमा पनि मम्मीहरू सबैजनाले उसको मम्मीहरूसँग म बोल्ने मेरो मम्मीहरूसँग त्यो एउटै फ्यामिली जस्तो लाग्छ. अनि जे होस् बढी चाहिँ बाहिर घरमा चाहिँ कम होइन यो भेटघाट हुन्छ एकअर्कामा सँगै भइरहँदा म भएको सुटिङमा बिजी होइन कहिलेकाहीँ हुन्छ भेट कहिलेकाहीँ चाहिँ हुँदैन. दुईजनाको ड्रेसहरू प्राय उस्तै हुन्छ कहिले काहीँ डिफ्रेन्ट डिफ्रेन्ट किन भन्ने हुँदैन कोही कोही बेला चाहिँ उस्तै हुन्छ प्राय चाहिँ डिफ्रेन्टै हुन्छ कोही कोही बेला चाहिँ उस्तै हो. कतिको झगडा पर्छ फर्स्टमा मलाउने भनेर डिफ्रेन्ट किन्दाखेरि चाहिँ हामी आफ्नै पैसाले किन्छौँ मलाई मन लाग्दा म आफ्नै पैसाले किन्छु मलाई मन लाग्दा उसकै पैसाले किन्छ अनि जसले किन्यो त्यही लाउँछौँ एकचोटि लगाएपछि एकचोटि लगाइसकेपछि अर्कोचोटिदेखि. तपाईँहरूको यो जोडी होइन कहिले काहीँ हुन्छ नि कुरा काट्दाखेरि चाहिँ यस्तो केटासँग चाहिँ तिमीहरू कहिले बिहे गरेछ यस्तो टाइपको भन्ने हुन्छ नि त्यसको आफ्नो आफ्नो बोयफ्रेन्डहरू कुराहरू चाहिँ कतिको पल खोलिन्छ के थाहा बोयफ्रेन्डको बारेमा. हामी तिनजना सिङ्गल हो तिनटै सिङ्गल हो म यिनीहरूलाई बोयफ्रेन्ड नबनाऊ भन्छु यिनीहरूले पनि मलाई त्यही बनाऊ हुन्छ नि एउटै साथी एउटा त्यस्तो भएको छ कहिले एउटै क्रस क्रस बनाउने भ्याइँदैन क्रस बनाउने भ्याइँदैन तिनजनाले एउटा त्यसलाई ठके लिएर उता पुऱ्याइदिन्छ अझै मन पराएको उसलाई मन पर्दैन हामी उल्टो उल्टो हो क्या के भन होइन हेर्नलाई ट्यालेन्ट हामी अर्कै सेक्टरमा ट्यालेन्ट नलाई रे कस्तो हेर्नलाई केमा यो चाहिँ यो एक नम्बरको जित्छु यो पनि अलिअलि अलिअलि सबैको पर्छ है जही कुरामा कुरै हुनु हुँदैन कुरा नभए पनि साँच्ची गफ न पत्याउनु पऱ्यो दिदी बहिनी साथीहरू बिच कहिले काहीँ यताउति हुनु भनेको त नर्मल कुरा हो सबैको हुन्छ होइन पाँच मिनट भयो है यो काम त मलाई अल्छी लाग्यो लुगा धुने ओके मेरो एउटा प्रश्न मात्रै छ अन्तिम प्रश्न होइन तपाईँहरू कलाकारको हिसाबमा बेला बेला विभिन्न न्युजहरू पनि बनिरहेको हुन्छन् कन्ट्रोभर्सी पनि आइरहेको हुन्छन् त्यसलाई लिएर कतिको दुःख लाग्छ होइन त्यो अब बानी पर्नुपर्छ होइन यो कुराहरू आइरहेको छ अब कहिलेकाहीँ नभएको कुराहरू पनि आउँछ अब पचाउने बानी भइसक्यो होला है त्यो किनकि न जे पनि आइरहन्छ कमेन्टहरू चाहिँ रिस उठ्दैन तर त्यो कन्ट्रोभर्सीमा परेको बेला त्यो बाहिरको मान्छे ए तिमीले यस्तो नि भन्यो भने लास्ट पढ्छु भनेर होइन दिनै मन लागेर जस्तै एलनाजीले र के अरे स्मारिकाले भनिदिनु होला होइन उहाँ जुन स्मारिकाजीको टिकटकमा एकदमै एकजना जुन केटा हुन्छ नि होइन उहाँसँग चाहिँ एकदमै राम्रो छ क्या उहाँको एक्टिङ पनि होइन अनि उहाँले गरेको टिकटक पनि राम्रो देख्छौँ हामीले होइन अनि केमिस्ट्री चाहिँ के छ जम्ला कि नजम्ला होइन तपाईँले के सजेसन दिन चाहनुहुन्छ टिकटकमा जमिरहेछ भोलि पर्सि के जान्छ जम्दैन त्यो त कहाँबाट अहिले देख्नु होइन अब पछि आफै थाहा पाउनुहुन्छ साथी हो अहिले त राम्रो छ त्यत्रो दर्शकले रुचाइरहनु भएको छ त्यही राम्रो लागेर त रुचाउनु भयो नि होइन राम्रै छ थ्याङ्क यू थ्याङ्क यू सो मच.